यो कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ। तास खेल्दाको साथी रक्सी खाँदाको साथी जम्मैलाई पास बाँड्दैछ सिडिओ। अनि त खी गर्दै टोलका चाहिँ 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने, वहाँ दुध पोख्नु पर्ने, वहाँ चल्ला मारिनु पर्ने, वहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाइने। अनि भारतीय फलफुल कोरोना सहित मिसिएर कोही हाम्रा हैनन्, हामी कसैका हैनौँ, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यही नारा सरकारले दिन सकोस्। गाउँमा गएर ती चिजहरू, सबै चिजहरू, तरकारी फलफुल गेडागुडी जे छन् ती सबै सर्लक्क उठाएर ल्याएर सहरको घना जङ्गल भएको ठाउँमा बाँड्नु पर्यो। माननीय रामनारायण बिटारी, समय 10 मिनट। अध्यक्ष महोदय, भारत र नेपालको सिमानाको बारेमा धेरै पहिलादेखि व्यापक रूपमा छलफल, विरोध आदि इत्यादि हुँदै आएको हो। अहिले यो अलि चरम रूपमा, अलि उत्कृष्ट रूपमा, उत्कर्षमा पुगेको छ। यो भारतका पूर्व शासकहरूले र नेपालको पूर्व शासकहरूले गरेका बेइमानी र गल्तीका र हेलचक्र्याइका कारणबाट सिर्जित भएको यो कुरा अहिलेको हाम्रो पुस्तामा आउँदाखेरि बडो चाहिँ अप्ठ्यारो पर्न गएको छ। अध्यक्ष महोदय, यो संवेदनशील कुरा छ। यो जसले पाए उसले व्याख्या गर्ने कुरा पनि छैन। भारतका चाहिँ प्रहरीले, भारतका सैनिकले, नेपालका चाहिँ विभिन्न प्रकारका मान्छेहरूले मनलाई बोल्ने कुरा छैन। यसमा बडो गम्भीरताका पूर्वक, बडो सोचेर सम्बन्धित पदाधिकारीले सम्बन्धित ठाउँमा छिटोभन्दा छिटो वार्ता र कूटनैतिक रूपमा विचार गरेर बोल्नुपर्ने छ। त्यसैले सीमा सम्बन्धी समस्या समाधान गर्नको निम्ति दुवै देशले संयुक्त समिति पनि बनायो, त्यसले अध्ययन पनि गर्यो, त्यसले प्रतिवेदन पनि दियो। त्यो प्रतिवेदनको बारेमा सुनिन्छ भारतले, प्रधानमन्त्रीले त्यो कुरालाई बुझ्न अस्वीकार गरिदिएका कारणले अहिले झलमलमा परेको छ। त्यसैले हामी स्पष्टताका साथ नेपालले भन्छौँ, अन्तर्राष्ट्रिय कानुन अनुसार, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घको सिद्धान्त अनुसार हामी संयुक्त राष्ट्र सङ्घको सदस्य दुवै देश भएको हुनाले, असंलग्न परराष्ट्र नीतिमा हामी सदस्य भएको हुनाले, अन्तर्राष्ट्रिय सीमा सम्बन्धीका नीति अनुसार, नदीको सर्वमान्य सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय कानुनको अधीनमा रहेर तथ्यहरू बुझेर, प्रमाणहरू हेरेर यो छिटोभन्दा छिटो नेपालले माग गरिआएको नेपालको चाहिँ सिमाना जुन अतिक्रमण भएको छ, मिचिएको छ, त्यहाँ चाहिँ बेपरवाह रूपमा चाहिँ नि मनलाइदी रूपमा त्यतापट्टिका विभिन्न सञ्चार माध्यम र व्यक्तिहरूले जे बोलिरहेका छन् भारतबाट पनि त्यसलाई समेतलाई हामीले ध्यानाकर्षण भएको छ। भारतको पूर्व सरकार प्रमुखहरूले र नेपालको पूर्व सरकार प्रमुखहरूले गरेको यो हेलचक्र्याइका कारणले अहिले कूटनैतिक रूपमा अप्ठ्यारो पर्ने, परराष्ट्र नीतिमा अप्ठ्यारो पर्ने, दुवै देशका सम्बन्धित पदाधिकारीहरूको बीचमा कुराकानी नहुने परिस्थिति नहोस् भन्नको निम्ति नेपाल सरकारले छिटोभन्दा छिटो त्यस सम्बन्धी कार्य गरोस्। अन्तर्राष्ट्रिय कानुन, राजनीति, कूटनीति, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी कानुन र सिद्धान्त र प्राप्त तथ्य र प्रमाणका आधारमा यसलाई छिटोभन्दा छिटो चाहिँ नि टुङ्गो लगाओस्। यसको निम्ति नेपाल सरकारको आधिकारिक परराष्ट्र मन्त्रालय सहितले भारत सरकारसँग छिटो कुरा टुङ्ग्याओस्। त्रिदेशीय त्रिबिन्दु भारत, चीन र नेपाल त्रिबिन्दु भएको ठाउँमा नेपालपट्टिको भूभागलाई प्रयोग गर्दाखेरि यो त्रिदेशीय कुरा गरेर, छलफल गरेर काम गर्नु पर्थ्यो, तर त्यो हुन गएन। त्यसो भएको हुनाले हामी त्यस सम्बन्धमा चुक्यौँ। यो चुकेको कुरालाई जुन मितिबाट यहाँ हामीले सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ त्यो सीमा सम्बन्धमा, र 4 महिनासम्म पनि त्यो सङ्कल्प प्रस्तावमा तोकिएको र उल्लेख गरिएका कुरालाई अगाडि नबढाएको कारणले एकैचोटि
सडक उद्घाटन भएको भन्ने समाचारले हामीलाई उत्तेजित बनायो, नेपालीलाई उत्तेजित बनायो, नेपालीलाई आक्रोशित बनायो, नेपाली जनता आक्रान्त भए। नेपाली जनताले जुन प्रकारका भावना व्यक्त गरे सरकारले त्यसलाई बुझोस्। दोस्रो कुरा छ, यो सरकारले मुलुकभित्रको आन्तरिक व्यवस्थापन अहिलेको चाहे यो कोभिड-19 को रोगसँग लड्न होस्, चाहे नेपाललाई आत्मनिर्भर बनाउन होस्, यो काम गर्नु पर्यो। सिरियसली कुरा उठाइन्छ, कुरा राखिन्छ, हो ठिक छ भने जस्तो गरिन्छ। म फेरि पनि भन्न चाहन्छु, सरकारले कम्तीमा 1000 भन्दा बढी मालवाहक सवारी साधनहरू आफ्नो नियन्त्रणमा, आफ्नो रेखदेखमा, आफ्नो सुरक्षा सहित गाउँ गाउँमा पठाउनु पर्यो। गाउँले जनताले उत्पादन गरेका सम्पूर्ण चीजहरू शहरमा ल्याइदिनु पर्यो। शहरबाट चाहिँ गाउँमा मल, बिउ, कीटनाशक औषधि जो जे चाहिने हो त्यहाँ पुर्याइदिनु पर्यो। तर जनताहरू आवत जावत गर्न रोक्दिनु पर्यो। सरकारले नै गर्नु पर्यो। त्यो सजिलो छ, त्यति गाह्रो पनि छैन। ट्रकहरू मजाले बसिरहेछन् काम नपाएर। सरकारसँग पैसा अहिले यो औषधि उपचार गर्ने विषयमा छ। जनताले पैसा तिरेर किनेर खाने हो, सित्तै बाँड्नु भनेको छैन। गाउँ गाउँमा गएर ती चिजहरू, सबै चिजहरू, तरकारी, फलफुल, गेडागुडी जे छन् ती सबै सर्लक्क उठाएर ल्याएर सहरको घना जङ्गल भएको ठाउँमा बाँड्न पर्यो, बेच्न पर्यो। त्यो व्यवस्थापन यसले गर्दा के फाइदा हुन्छ त भन्दा भारतीय सामान नेपालमा आउन रोकिन्छ। त्यसैले भारतीय सामानहरू अथवा तरकारीहरू, फलफुलहरू आउन रोकिन्छ। त्यसले गर्दाखेरि हामी आत्मनिर्भर बन्न सक्छौँ, आयात चाहिँ घट्न सक्छ। त्यसो भएको हुनाले हामीले प्रष्ट रूपमा चाहिँ यो कुरा पटक पटक भन्दा पनि सरकारले सुनिराखेको छैन। यही कुरालाई यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरूले गएर यो कुरा के यो गलत छ भनेर जवाफ दिनु पर्यो रोस्टमबाट। यो त सरकारले गर्नु हुँदैन। जनताको सामान किन्न हुँदैन, जनताको लागि सामान घर घरमा पुर्याइदिनु हुँदैन भन्नु पर्यो। होइन भने त्यो काम किन नगरे? वहाँ दुध पोख्न पर्ने, वहाँ चल्ला मारिनु पर्ने, वहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाए नि। अनि भारतीय फलफुल कोरोना सहित मिसिएर, अनि भारतीय चिजबिज रोग सहित मिसिएर, अनि आएर पैसा जति जम्मै विदेशमा जाने, यति काम चाहिँ छिटो भन्दा छिटो गर्नु पर्यो। रोगको सन्दर्भमा पनि सिम्पल सामान्य कुरा छ। मन्त्री, सांसद, नेता धेरै हिन्डुल गर्नु भएन उनीहरू पनि। अनि उनीहरू लकडाउन भनेर जनता घरमा बसिरहेका हुन्छन्। सरकार चाहिँ घरमा बसिरहने होइन, सिंहदरबार बसिरहने पनि होइन। उनले चाहिँ यो लकडाउनको बेला गर्ने के गरेर औषधि ल्याउन सकिन्छ, के गरेर बजेट चाहिँ व्यवस्थापन गर्न सकिन्छ, के गरेर चाहिँ नि जनतालाई चाहिँ नि रोग संक्रमणबाट चाहिँ नि नियन्त्रण गर्न सकिन्छ इत्यादि कुरा नीति बनाउने, कानुन बनाउने। मैले कानुनका कुरा पनि गरेँ अध्यक्ष महोदय। मैले भने यो कानुन पुगेको छैन, अपर्याप्त छ। अब मन लागि चाहिँ आदेश गरेको छ, कानुन पुगेको छैन। तर आदेश नगरौँ रोग फैलिन्छ, आदेश गरौँ। त्यसकारण यत्रो सदन चलिराखेको छ, सरकार घुइँ हिँडिराखेको छ। कलम कापी छँदैछ क्यारे, तलब दिएर राखेको विज्ञान छँदैछन् क्यारे। ठ्याक चाहिँ त्यो विधेयक बनाएर ल्याएर हाउसमा ट्याक्क आएपछि ठ्याक्क पास हुने परिस्थिति छँदैछ क्यारे। विपक्षीले पनि ताली बजाई पास गर्ने यस्तोमा गरिहाल्छन् क्यारे। त्यस कारणले त्यो कानुन चाहियो भनियो। हामीलाई अप्ठ्यारो पर्यो, ट्याक्सको अप्ठ्यारो पर्यो, उद्योगपतिलाई अप्ठ्यारो पर्यो, अनि ठुला चाहिँ व्यापार कारोबार गर्नेहरूलाई अप्ठ्यारो पर्यो। भ्याटको कानुन अप्ठ्यारो छ, आयकर कानुन अप्ठ्यारो छ, नेपालको न्याय सम्बन्धीका प्रक्रियाहरू बडो अप्ठ्यारो छ। सब कानुनले झेलिएको छ। त्यस कारणले त्यतापट्टि पनि काम गर्नु पर्यो। अर्को सिडिओ साहेबले पास दिएछन्। अहिले त त्यो बदर भयो। यो कोरोना फैलिनुमा एउटा सिडिओ पनि दोषी छ। तास खेल्दाको साथी, रक्सी खाँदाको साथी, जम्मैलाई पास बाँड्दैछ सिडिओ। अनि त ठी गर्दै टोलका चाहिँ 2-4 हजार रुपियाँ भएका गुन्डाहरू गाडीका पास लिएर हिँड्ने, जनतालाई यत्रो आक्रान्त पार्ने। अहिले पनि गृह मन्त्रालयको ध्यान जाओस्, पासलाई बडो चाहिँ संवेदनशील विचार गरिकन
त्यो कार्य गरोस्। यो कार्य गरेर अहिलेको यही सरकारले मात्र गर्न सक्ने कार्य हुन् यो। त्यसकारणले सरकारले यो काम छिटोभन्दा छिटो गरोस् भन्ने मेरो आग्रह छ। अन्तमा कोही हाम्रा हैनन्, हामी कसैका हैनौँ, हामी सत्य र ठिकका, सत्य र ठिक हाम्रो, यही नारा सरकारले दिन सकोस्। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 13 बमोजिम कार्यव्यवस्था परामर्श समितिमा देहाय बमोजिम माननीय सदस्यहरूको नाम मनोनयन गरेको छु। माननीय अनिता देवकोटा, माननीय गोपीबहादुर सार्की अछामी, माननीय प्रकाश पन्त, माननीय शेखर कुमार सिंह। माननीय सदस्यहरू, प्रस्तावित नामहरूलाई सभाको सहमतिका लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, प्रस्तावित नामहरूलाई सभाको सहमति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेगी गुरुङलाई नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको मिति 2076 10/6 गते बसेको बैठकले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 माथि दफावार छलफलको लागि यस समितिमा पठाएको थियो। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि 2076 माघ 29 गते, 77 वैशाख 14, 15, 17, 18, 19, 21, 22, 23, 24, 25 गरी जम्मा 11वटा औपचारिक र अन्य अनौपचारिक बैठकहरू बसी यो प्रतिवेदन तयार भएको छ। र सम्माननीय अध्यक्ष महोदय, यो विधेयकको विधायकी मनसाय 2-3वटा कुराहरूमा केन्द्रित छ। एउटा, यसले एउटा सरकारको लागि, सरकारको नीति निर्माणको लागि थिङ्क ट्याङ्कको रूपमा काम गर्ने र मुलुकको सामाजिक आर्थिक रूपान्तरणको लागि एउटा इनोभेसन सिस्टम डेभलप गर्नको लागि सरकारलाई सहयोग गर्ने र देशभित्र रहेका सम्पूर्ण अनुसन्धान संस्थाले गरेका अनुसन्धानहरूलाई यसलाई प्रयोग गर्नको लागि सरकारलाई चाहिँ सहयोग गर्ने, यी 2-3टा बहुत असाध्यै महत्त्वपूर्ण विधायकी मनसायका साथ यो विधेयक आएको कुरा मैले निवेदन गर्न चाहन्छु। र यो विधेयक को छलफलको क्रममा सहयोग गर्नुहुने माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्री, नीति अनुसन्धान प्रतिष्ठानका अध्यक्षज्यू, नेपाल कानुन आयोगका अध्यक्ष, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सम्बन्धित सचिव, सहसचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बन्धित सहसचिव लगायत कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, समितिद्वारा पारित नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 सम्बन्धी प्रतिवेदन सम्मानित सदन समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले पेश गर्नुभएको बिउ बिजन दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँचसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय ठगेन्द्र प्रकाश पुरी, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, सम्मानित प्रतिनिधि सभाबाट सन्देशसहित हाम्रो यस सदनमा प्राप्त बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले धेरै मेहनत गरेर
विधेयकलाई समृद्ध बनाउन योगदान गरेको छ। प्रतिनिधि सभाले पारित गरेको विषयहरूको कदर गर्दै यस विधेयकका सम्बन्धमा थप केही संक्षिप्त रूपमा चर्चा गर्ने अनुमति चाहन्छु। सम्माननीय अध्यक्षज्यू, यो ऐनको उत्पत्ति पञ्चायत व्यवस्थाको शासनकालमा भएको हो। 2064 सालमा पहिलो संशोधन भयो। नेपालको संविधान जारी भएपछि पुनः यसपटक हामी यसलाई संशोधन गर्न गइरहेका छौँ। अध्यक्ष महोदय, बिउ बिजनको सम्बन्ध कृषि कार्यसँग सम्बन्धित छ। हाम्रो संविधानले प्रदान गरेको अधिकारको सूची अनुसार यो विषय प्रदेशको एकल अधिकारमा र साथै स्थानीय तहले चाहिँ कृषि प्रसारको व्यवस्थापन गर्ने एकल अधिकार र सँगै अनुसूची 9 को कर्मसङ्ख्या 4 मा कृषिलाई समुच्च रूपमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा पनि राखिएको छ। एकल अधिकारहरू र साझा अधिकारहरूका सूचीमा मिसिएपछि त्यस सम्बन्धमा कानुन बनाउने अधिकार संवैधानिक रूपले सङ्घको हुने हुँदा सङ्घले त्यस्तो कानुन बनाउँदा प्रदेश र स्थानीय तहको सम्मानलाई विचार पुर्याउनु पर्ने हुन्छ। यस विधेयकका सम्बन्धमा विधेयकको दफा 14 द्वारा मूल ऐनमा थप गर्न प्रस्ताव गरिएको 15 ख, 15 ग र 15 घले प्रदेशको अधिकारलाई थोरै सङ्कुचन गर्न खोजेको आभास हुन्छ। यस विषयमा विचार गर्न आवश्यक भएको कुरा म अनुरोध गर्न चाहन्छु। अध्यक्ष महोदय, यो बिउ बिजनको निकासी र पैठारीका सम्बन्धमा देखा परेका समस्याहरू पनि सम्बोधन गर्न यो विधेयक मौन भएको चाहिँ देखिन्छ। किसानले उत्पादन गरेको बिउ बिक्री नभएर थन्किने र बिक्री हुँदाखेरि पनि असाध्यै सस्तोमा बिक्री गर्नुपर्ने र सस्तो दरमा चाहिँ पैठारी गरेर ल्याएको बिउलाई महँगोमा किसानले किन्नुपर्ने र त्यसले उत्पादनमा पनि प्रभाव पार्ने स्थिति छ। यो कुरालाई पनि यो विधेयकले विचार गर्न जरुरी देखिन्छ। त्यस्तै गरी विधेयक र प्रतिनिधि सभाको प्रतिवेदनलाई सँगै जोड्दाखेरि केही आनुषाङ्गिक व्यवस्थापन गर्नुतर्फ पनि विचार गर्नुपर्ने देखिन्छ। यिनै कुराहरू राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय उदय शर्मा पौडेल, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, यो सर्वप्रथम त म यो बिउ बिजन 2045 लाई संशोधन गर्न बनेको विधेयक परिमार्जित गरेर पहिल्यै प्रतिनिधि सभामा जाँदा नै मैले त यही हेर्दैछु, यो समृद्धि केही न केही समृद्धि भएर राम्रो छ। र यो नेपालमा बिउ बिजन 90% भन्दा बढी बाहिरबाट आउने गरेको तथ्याङ्कले देखाएको छ। र यो आत्मनिर्भर यो बिउ बिजन चाहिँ नेपालमै आत्मनिर्भर हुनुपर्ने त्यस्तो वातावरण चाहिँ बनाउनु पर्छ यो विधेयकमा भन्ने मलाई लाग्छ। अहिलेको विधेयकमा प्रतिनिधि सभाबाट आएकोमा मैले त्यति राम्रोसँग हेर्न पाएको छैन कि मेरो हातै परेको छैन। नपरेको भएदेखि यो कुराहरू परोस् भन्ने मैले आग्रह गरेँ। यो रैथाने वा स्थानीय बाली लोप हुँदै गएको छ र नेपालमै रैथाने बालीलाई संरक्षण गर्नुपर्ने देखिन्छ। र रैथाने बालीको बिउ सरकारले खरिद गरी ग्रेडिङ गर्नु पर्यो। कृषकको माटोमा माटो, हावापानी अनि प्राङ्गारिक अथवा गोबर मलको उपयोग गरी कृषिलाई आधुनिकीकरण गर्नुपर्ने त्यो देखिन्छ। किनभनेदेखि यो बाहिरबाट आएको मल बिउ चाहिँ के हुँदो रहेछ भने हाम्रो यहाँको मलमा हुँदो रहेछ, त्यो मलै राख्नुपर्ने। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले नै यहीँ नै उत्पादन गर्नुपर्छ भनेर मैले यो जोड दिन चाहन्छु। र यो बिउ बिजन विश्लेषक वा विशेषज्ञ नियुक्ति भनेको छ समितिले नै गर्ने भनेर यहाँ उल्लेख छ। अहिले यहाँ संशोधन छ कि छैन, यदि छैन भनेदेखि यो समितिले भन्दा यो प्रादेशिक लोकसेवा आयोगले नै लिने गर्दाखेरि राम्रो देख्दछु भन्ने मलाई लाग्छ। फेरि मैले जोड गरेर भने भन्दा कृषि प्रधान देश भनेर भनिएको छ, आउँदाखेरि यत्रो विधिको यो डाटाले देखाएको छ कि सबै बाहिरबाट नै बिउ नै हामीले बाहिरबाट लिएर आउँछौँ भने कसरी हामीले कृषि प्रधान देश भनेर हामीले भन्न सक्छौँ, भनिराखेका छौँ। तैपनि अझै पनि मैले अब कृषि मन्त्रालयलाई आग्रह गर्न चाहेँ यो विधेयकमा चाहिँ कृषि अन्तर्गत कृषकहरूलाई सहयोग पुग्ने किसिमको
यहीँकै रैथाने बालीको लागि बिउ बिजन उत्पादन होस् र वितरण होस् भन्ने आग्रह गर्दछु। धन्यवाद। त्यस्तो होस् भन्ने कुरो भन्न चाहन्छु। धन्यवाद। माननीय डाक्टर बिमला राई पौड्याल, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, यो बिउ बिजन संरक्षण ऐनलाई अहिलेको ऐनलाई चाहिँ संशोधन गर्न आएको ऐनको सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। ढिलै भइसकिसक्यो यो ल्याउनको लागि, ढिलै भए पनि अहिले प्रस्तुत भएको छ, यसमा म समर्थन गर्न चाहन्छु। प्रतिनिधि सभाले धेरै कुराहरू सच्याएर पठाइसकेको छ। सैद्धान्तिक रूपमा 2-4वटा कुराहरू राख्न चाहन्छु। एउटा चाहिँ बिउ बिजनसँग चाहिँ संरक्षणमा चाहिँ किसानको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्नेतिर हामीले अझै धेरै होमवर्क गर्न बाँकी छ। अहिले हामीले प्रष्ट रूपमा देखेका छौँ, जसले खेती लगाउँछ उसको हातमा बिउ बिजनको अधिकार छैन, ऊ बजारमा पूर्ण रूपमा आश्रित छ। यसलाई चाहिँ बदल्नुपर्छ र कृषकको, इन्डिभिजुअल साइन्टिस्टको, समुदायको र कम्पनीको यो सबैको अधिकार चाहिँ सुनिश्चित हुने गरिकन चाहिँ यसलाई परिमार्जन गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपाल सरकारले 2टा महत्त्वपूर्ण सन्धिहरूमा रेटिफाई गरेको छ। एउटा चाहिँ कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भन्ने र अर्को चाहिँ FAO-बाट बनाएको इन्टरनेसनल ट्रिटी अन प्लान्ट जेनेटिक रिसोर्सेस। यो 2टामा हामीले जे कुरा प्रतिबद्धता गरेका छौँ त्यो कुरालाई यो ऐनले, यो परिमार्जित ऐनले नलिफाई गर्नु हुँदैन, त्यसैमा अलाइन भएर जानुपर्ने हुन्छ। त्यसमा अझै सुधार गर्नुपर्ने जरुरी मैले देखेको छु। त्यसपछि हामीसँग प्रशस्तै बायोडाइभर्सिटी छ, तर अहिले हामी कमर्सियलाइज्ड फार्मिङको कुरा गरिरहँदाखेरि एकल बाली प्रणालीतिर हामी बिस्तारै गइरहेका छौँ। जलवायु परिवर्तनको प्रकोपलाई जुझ्न सक्ने क्षमता चाहिँ जति धेरै बायोडाइभर्सिटी भयो त्यति धेरै हामीले बढी जुझ्न सक्छौँ। त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ एउटा जिन ब्याङ्क, एकदम महत्त्वपूर्ण जिन ब्याङ्क बनाएर नेपालमा भएका बायोडाइभर्सिटीहरूको जिनलाई प्रोटेक्ट गर्ने र स्थानीय तहमा पनि यस्तो बिउ बिजनको बैङ्कहरू बनाउनु पर्ने जरुरी देखिन्छ। किनभने अन्तर्राष्ट्रिय समुदायले, ठुला कम्पनीहरूले अघि नै इन्क्रोच गरेर धेरै हाम्रा रैथाने बालीहरूलाई चाहिँ विदेश पुर्याइसकेको र प्याटेन्ट राइट लिएर हामीलाई नै त्यही बाली फेरि किन्न लगाइरहेको अवस्था छ। यो अवस्थामा सुधार गर्नुपर्ने एकदमै धेरै जरुरी मैले देखेको छु। चौथो चाहिँ म क्विकली भनौँ, हामीसँग भएको यति धेरै चाहिँ यो बायोडाइभर्सिटीहरूको लाई हामीले चाहिँ सूचीकृत गरेर पञ्जीकृत गरेर जुन अधिकार हामीले पाएका छौँ त्यो अधिकार हामीले सुनिश्चित गऱ्यौँ र लिन सकेपछि आउने बेनिफिट, त्यो बेनिफिट कसरी इन्डिभिजुअल फार्मरकोमा पुग्छ, कसरी समुदायमा पुग्छ र कसरी सरकारमा पुग्छ, यो बेनिफिट सेयरिङ मेकानिजमको पनि हामीले स्पष्ट खाका बनाउन जरुरी मैले देखेको छु। हामी संशोधनको क्रममा दफावार छलफलमा जानेछौँ। थ्याङ्क यू।